नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। तत्काल अध्यादेशबारे निर्णय लिएर मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्रीलाई सत्ता गठबन्धनको आग्रह। मन्त्री नहुँदा मन्त्रालयका काममा प्रभावित परेको कर्मचारीहरूको गुनासो। एमाले केन्द्रीय कमिटी बैठकबाट 3वटै दस्तावेज पारित। अध्यक्ष ओलीको आनाकानीले उपाध्यक्ष रावलको असन्तुष्टि कायमै। इजरायली सेनाको आक्रमणमा परि 4 प्यालेस्टाइनी मारिए। कैयौं इजरायली सैनिकहरू घाइते। मृतकको संख्या बढ्ने अनुमान। र साफ च्याम्पियनशिपका लागि नेपाली टोलीको घोषणा। एभरेस्ट प्रिमियर लिग क्रिकेटमा पोखरा र भैरवा बीचको खेल वर्षाका कारणले प्रभावित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सत्तारूढ गठबन्धनका दलहरूले राजनीतिक दल सम्बन्धीको अध्यादेश फिर्ता लिएर तत्काल मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका छन्। अब 1-2 दिनमै सरकारले पूर्णता पाउने समेत दावी गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तारूढ गठबन्धनका दलहरूको बैठकमा नेताहरूले सरकारलाई पूर्णता नपाउँदा गलत सन्देश गएको भन्दै केही दिन भित्रै मन्त्री परिषद विस्तार गर्नुपर्नेमा जोड दिएका हुन्। दल विभाजनका लागि सरकारले ल्याएको राजनीतिक अध्यादेशले फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद हुँदा सरकारले नै पूर्णता पाउन नसकेको बताइएको छ। अध्यादेश कायम रहँदासम्म मन्त्री परिषद विस्तार गर्न नहुने समेत अडान जनता समाजवादी पार्टी जसपाको रहेकाले पनि सरकारले पूर्णता पाउन नसकेको बताइएको छ। सो अध्यादेश भने 23 भदौमा प्रतिनिधि सभामा टेबल गरिएको छ। अध्यादेशको टुङ्गो गरेर सरकारको काम कारबाही चुस्त दुरुस्त बनाउन समेत नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा दिएका छन्। बैठकमा प्रधानमन्त्री देउवाले भने मन्त्री बन्नेहरूको नाम नेताहरू समक्ष माग्नु भएको छ। हाल सरकारमा जाँदा सत्ता नेतृत्वकर्ताहरू नेपाली कांग्रेसका तर्फबाट 4 जना र माओवादीका तर्फबाट 2 जना मात्रै मन्त्री छन्। मन्त्री नहुँदा मन्त्रालयको काममा गम्भीर प्रभावित तवरले असर परेको समेत कर्मचारीहरूले पनि गुनासो गरिरहेका छन्। तसर्थ जतिसक्दो छिटो मन्त्री परिषदलाई पूर्णता दिन पनि चौतर्फी रूपमा प्रधानमन्त्री देउवालाई दबाव बढेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत 3वटै दस्तावेजहरू पारित भएका छन्। शुक्रबारदेखि जारी बैठकको अन्तिम दिन आइतबार दस्तावेज प्रस्तुतकर्ताहरूले जवाफ दिएसँगै दस्तावेजहरूलाई पारित गर्न पनि सहज भएको थियो। प्रस्तुतकर्ताहरूले आज शुक्रबारदेखि जारी रहेको बैठकमा आज दस्तावेज प्रस्तुतकर्ताहरूले जवाब दिएसँगै पारित भएका हुन्। स्थायी कमिटीबाट पारित भएका ती दस्तावेज अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्ताव पारित भएको केन्द्रीय सदस्य पद्मा अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकमा आएका सुझावहरूलाई समावेश गर्दै ती दस्तावेज पारित भएका हुन्। ती दस्तावेजहरूमाथि छलफलका लागि केन्द्रीय कमिटीको बैठकमा शुक्रबार नै 10 वटा समूह बनाइएको थियो। समूहमा गरिएको छलफलका निष्कर्षलाई शनिबारको बैठकमा समूह नेताहरूले प्रस्तुत गरेका थिए। आज विशेष गरेर अध्यक्ष ओली तथा पोखरेल र पौडेलले जवाब दिनुभएको थियो। यस्तै जारी बैठक कक्षबाट एमालेका उपाध्यक्ष भीम रावल भने बाहिरिनु भएको छ। 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष केपी शर्मा ओलीले आनाकानी गरेपछि उपाध्यक्ष रावल असन्तुष्टि बन्नु भएको छ। अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्टलाई तोकेपछि रावल थप
असन्तुष्ट बन्नु भएको हो। रावलको असन्तुष्टि समाधानका लागि केन्द्रीय कमिटी बैठकपछि समेत थप अगाडि बढाउने पनि सूचना प्राप्त भएको छ भने केन्द्रीय कमिटीको बैठकभन्दा अगाडि पनि स्थायी कमिटीको बैठक समेत बसेको थियो। तर उपाध्यक्ष रावलले कुनै पनि प्रतिक्रिया नजनाउनु भएको उहाँ निकट स्रोतले जनाएको छ। केन्द्रीय कमिटीको आज बसेको बैठकमा पनि उहाँको असन्तुष्टि कायमै रहेको थियो। यस्तै नेकपा एमालेमा यसअघि व्यवस्था गरिएको 70 वर्षे उमेर हद कायमै राखिनु भएको छ। एमालेको केन्द्रीय कमिटी बैठक ललितपुर स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको थियो। बैठकमा पेश भएका विभिन्न 3 दस्तावेजहरूमाथि उठेका प्रश्नको पनि आज 3 नेताहरूले जवाफ दिनुभएको छ र सोही अवसरमा नेता विष्णु पौडेलले 70 वर्षे उमेर हद कायमै रहने पनि उल्लेख गर्नु भएको हो। सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत देशैभर आज पनि वडा तथा नगर अधिवेशनको कार्य जारी रहेको छ। चितवनको भरतपुर महानगरपालिकामा नेतृत्व चयनका लागि भएको निर्वाचन सकिएको छ। आज आइतबारका दिन महानगर समिति चयनका लागि बिहान 9 बजेदेखि सुरु भएको निर्वाचन 4:30 बजे सकिएको थियो। भरतपुर महानगरपालिकाको मंगलपुर स्थित अतिथि पार्टी प्यालेसमा भएको निर्वाचनमा कुल 1485 जना मतदाता रहेको भरतपुरमा 1466 जनाले मत हालेका छन्। मतदान अधिकृत श्रीराम दवाडीका अनुसार महानगर सभापतिका लागि 5 जनाले उम्मेदवार दिएका थिए। उम्मेदवारीहरूले दर्ता गराएको आफ्नो उम्मेदवारी चुनावी मैदानमा प्रस्तुत गर्दै आज प्रतिस्पर्धा गरेका हुन्। वर्तमान सभापति भरत अधिकारी, हिरामणि अधिकारी, चित्रसेन अधिकारी, अर्जुन रिजाल र बच्चन कार्कीले सभापतिका लागि उम्मेदवारी दर्ता गराउनु भएको थियो। यस्तै हिजो चितवनका 5 स्थानीय तहमा पदाधिकारीहरू निर्वाचित भएका छन्। 7 मध्ये 5 स्थानीय तहमा भएको अधिवेशनमा 3 वटामा रामचन्द्र पौडेल पक्षका र 2 वटा पालिकामा 5 पालिकामा 3 वटा पालिकामा रामचन्द्र पौडेल पक्षका र 2 वटा पालिकामा देउबा पक्षका पदाधिकारी निर्वाचित भएका थिए। कालिका नगरपालिका, खैरनी नगरपालिका, राप्ती नगरपालिका, माडी नगरपालिका र इच्छाकामना गाउँपालिकाका अधिवेशनबाट नयाँ पदाधिकारीहरू चयन भएका हुन्। निर्वाचित हुनेहरूमा राप्तीमा देवेन्द्र लामा, कालिकामा दिपेश्वर केसी, खैरनीमा युवराज गुणराज श्रेष्ठ, माडीमा कोमलनाथ भूषाल र इच्छाकामनामा कृति कुमार श्रेष्ठ निर्वाचित हुनु भएको थियो। यस्तै बाँकी रहेका 2 पालिका भरतपुर महानगरपालिकामा र रत्ननगर नगरपालिकामा आज निर्वाचित भएको हो। भरतपुरमा 5 जना उम्मेदवारहरू रहेका थिए भने रत्ननगर नगरपालिकामा सभापतिका आकांक्षी 2 जना बीच प्रतिस्पर्धा भएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी संसदीय चुनावमा पनि भाग नलिने निर्णय गरेको छ। तनहुँको बन्दीपुरमा सम्पन्न भएको पार्टीको केन्द्रीय समिति बैठकले सो निर्णय गरेको हो। असोज 1 देखि 5 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले प्रगतिशील संयुक्त सरकार बनाएर जनमत संग्रहमा जाने निर्णय गरेको पार्टीले जनाएको छ। बैठकका निर्णयहरू काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिने समेत नेताहरूले बताएका छन्। दलाल संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भन्ने विषयमा जनमत संग्रह गर्नुपर्ने उनीहरूको भनाइ छ भने सोही विषयमा जनमत संग्रहमा जाने विषयलाई देशैभर बहसको रूपमा लगेर माहौल बनाइने समेत नेकपाले तयारी सुरु गरेको छ। यदि जनमत संग्रह गर्ने स्थिति नभएमा संसदीय चुनाव के गर्ने भन्ने विषयमा समेत त्यति बेलाको परिस्थिति हेरेर निर्णय गर्ने भएको छ। त्यस्तै यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनका लागि पनि वर्तमान सरकार समक्ष पहल गर्ने निर्णय समेत नेताहरूले गरेका छन्। पार्टी स्थापना दिवसको अवसर पारेर नेकपाले मङ्सिर 8 गते काठमाडौँमा वृहत आमसभा समेत गर्ने भएको छ। नेकपाले आगामी फागुनमा पार्टीले 9औं महाधिवेशन गर्ने निर्णय समेत गरेको जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले नेपालमा मेडिकल कलेज थप गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको 22औं वार्षिकोत्सव तथा 17औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसको उद्घाटन गर्दै राज्यमन्त्री श्रेष्ठले स्वास्थ्यकर्मी तथा चिकित्सकको जनशक्ति
कम रहेको समयमा सरकारले मेडिकल कलेज खोल्न थालेको जानकारी दिनुभएको हो। मेडिकल कलेज 19 वटा भए पनि सरकारको एउटा दुईटा मात्रै रहेको उहाँले बताउनुभयो। उहाँले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा समेत शैक्षिक कार्यक्रम सञ्चालन गरिने उल्लेख गर्नुभएको छ। उहाँले चितवन स्वास्थ्य र शिक्षाको सम्भावना बोकेको जिल्ला भएको समेत दावी गर्नुभयो। क्यान्सर अस्पतालमा पेट स्क्यान ल्याउनका लागि पहल गरिएको समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले सरकारी सेवा सुविधा ढिला हुने गरेकोमा चिकित्सक तथा स्वास्थ्यकर्मी र कर्मचारीहरू पनि असन्तुष्टि का भागीदार रहेको उहाँले बताउनु भएको छ। सरकारी अस्पतालको सेवा लाजमर्दो भएकाले सुधार गर्नुपर्ने धारणा समेत उहाँले राख्नु भएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा सरकार लगानी गर्न तयार रहेको समेत उल्लेख गर्नुभयो। उहाँले सरकारी अस्पताल तथा स्वास्थ्य क्षेत्रमा सुधारका लागि सरकारले 11 वटा कमिटी बनाएर अध्ययन गरिरहेको समेत जानकारी दिनुभएको छ। साथै कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले आगामी वैशाख भित्रै सबै नागरिकहरूले कोरोना विरुद्धको खोप लगाइसक्ने उल्लेख गर्नुभएको छ। कार्यक्रममा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर प्रदीप गेवालीले उपचार हुने अस्पतालहरूमा अनुसन्धान केन्द्रको स्थापना गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला क्यान्सर अस्पताल जस्ता ठूला अस्पतालमा अनुसन्धान केन्द्र बनाउनु पर्ने धारणा राख्नु भएको हो। नेपाल मेडिकल काउन्सिलका प्रमुख डाक्टर कृष्ण अधिकारीले चिकित्सकहरू बिरामी प्रति संवेदनशील हुन नसकेकोमा दुखेसो व्यक्त गर्दै थप संवेदनशील हुन पनि आग्रह गर्नुभयो। उहाँले अहिले सरकारी अस्पतालहरूमा काम गर्ने चिकित्सकहरूले निजीमा जस्तो ध्यान दिएर काम गर्न छाडेको समेत गुनासो पोख्नु भएको छ। सरकारले अनलाइनबाट टिकट काट्ने यात्रुहरूलाई 1 लिटरको पानीको बोतल सित्तैमा दिने बताएको छ। आज सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा यातायात व्यवस्था विभागमा महानिर्देशक नवराज घिमिरेले यस्तो उल्लेख गर्नुभएको हो। उहाँले अनलाइन र मोबाइलबाट टिकट बुकिङ गर्न अनुरोध गर्दै यस वर्ष अनलाइनबाट टिकट काटेर आउने यात्रुहरूलाई 1 लिटर पानीको बोतलको व्यवस्था गरिएको समेत जानकारी दिनुभयो। विभागका महानिर्देशक समेत रहनुभएका घिमिरेले दशैंमा टिकट वितरण गर्न धेरै बिचौलियाहरू समेत अगाडि बढ्ने भएकाले त्यसबाट सचेत रहन पनि आग्रह गर्नुभएको छ। उहाँले त्यस्ता बिचौलियाहरू देखा पर्ने समस्या बढ्दै गएको भन्दै बस टिकट काउन्टरमा समेत बसेकाहरूलाई परिचय पत्र र तोकिएको पोसाक उपलब्ध गराउने उल्लेख गरिएको समेत जानकारी दिनुभएको छ। काउन्टरमा रहेकाहरूले समेत पोसाकहरूमै उपस्थित हुन पनि उहाँले आग्रह गर्नुभयो। यसैबीच सरकारले भोलिदेखि दशैंका लागि मध्यम तथा लामो दूरीका सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको छ। उहाँले कोरोना भाइरस महामारीको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न र टिकट काट्न तथा गाउँ जाँदा आउँदा हुने भिडलाई मध्यनजर गर्न समेत आग्रह गर्नुभएको छ। यस्तै बैठकले दशैंको अवसरलाई मध्यनजर गर्दै वर्षाका कारण अति प्रभावित तवरले क्षति भएका सडकको निर्माण तत्काल सम्पन्न गर्न पनि सरकारलाई आग्रह गर्दै निर्देशन दिएको छ भने थप प्रभावित हुन पनि सक्ने सम्भावनालाई कायम राख्दै सो क्षेत्रमा तत्काल सचेतना अपनाउनु पर्नेमा पनि उनीहरूले जोड दिएका छन्। यस्तै सोही अवसरमा बोल्दै विभिन्न सरकारवाला निकायहरूले पनि थप जिम्मेवार बन्न सबै समक्ष आग्रह गरेका छन्। नेपालमा गएको 24 घण्टाको अवधिमा थप 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशैभर गरिएको परीक्षणको क्रममा देशभर थप 834 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सोही अवधिमा निको हुने दर धेरै रहेको छ, अर्थात् 1279 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 13,736 जनामा कोरोनाको परीक्षण
भएको थियो। यसैबीच पछिल्लो 24 घण्टाको अवधिमा थप 9 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यससँगै देशैभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,016 जना पुगेको छ। यस्तै कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 7,11,392 र एन्टिजेन परीक्षणबाट भएको परीक्षणमा 90,547 जना संक्रमितहरू संख्या पुगेको छ। संक्रमितले 7,61,154 जना निको भएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। तत्काल अध्यादेशबारे निर्णय लिएर मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री देउबालाई सत्ता गठबन्धनका दलहरूको आग्रह। मन्त्री नहुँदा मन्त्रालयको काममा समेत गम्भीर असर परेको कर्मचारीको गुनासो। एमाले केन्द्रीय कमिटी बैठकबाट 3वटै दस्तावेज पारित। अध्यक्ष ओलीको आनाकानीले उपाध्यक्ष रावलको असन्तुष्टि कायमै। इजरायली सेनाको आक्रमणबाट 4 प्यालेस्टाइनी मारिए, कैयौं इजरायली सैनिकहरू पनि घाइते। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र साफ च्याम्पियनशिपका लागि नेपाली टोलीको घोषणा। एभरेस्ट प्रिमियर लिग क्रिकेटमा पोखरा र भैरवा बीचको खेल वर्षाका कारण प्रभावित। सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्स्योरेन्स। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको नारायणगढमा सञ्चालित सुपथ मूल्य पसलमा चिनीको अभाव हुँदा ग्राहकहरूको आकर्षण घट्दै गएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड नारायणगढले असोज 1 गतेदेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। तर चिनीको अभाव हुँदा सुपथ मूल्य पसल सुनसान जस्तै बनेको छ। साल्ट ट्रेडिङसँग अहिले चिनी नै छैन। सुपथ मूल्य पसलमा चिनी किन्ने ग्राहकहरू घुइँचो लाग्ने गर्दथ्यो। तर अहिले चिनी स्टक नहुँदा उपभोक्ताहरूको संख्या न्यून मात्रामा पाइएको साल्ट ट्रेडिङ नारायणगढका प्रमुख बुद्धि विनोद दाहालले जानकारी दिनुभएको छ। चितवनका क्षेत्रमा चिनीको खरिदका लागि लामो समयदेखि पहल गरिरहेको सम्म उहाँले
बताउनु भएको छ भने सुपथ मूल्य पसल सञ्चालनको समयावधि लामो भएकाले पनि बिस्तारै ग्राहक आउने उहाँले बताउनु भएको छ। अहिले भने 2,91,110 रुपैयाँको मात्रै खाद्यान्न बिक्री भएको उहाँले उल्लेख गर्नुभयो। सुपथ पसलबाट सबैभन्दा बढी आयोजन बिक्री भएको छ। सुपथ मूल्य पसलबाट हरेक दिन बिहान 10 देखि साँझ 4 बजेसम्म सेवाग्राहीहरूले सुविधा लिएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। चालू आर्थिक वर्षको पहिलो 2 महिनामै 13 अर्ब 66 करोड रुपैयाँको हरियो तरकारी र फलफूल नेपाल आयात भएको छ। भन्सार विभागका अनुसार साउन र भदौमा 8 अर्ब 36 करोड 39 लाख रुपैयाँको तरकारी विभिन्न देशबाट आयात भएको बताइएको छ। यस्तै 5 अर्ब 30 करोड रुपैयाँको फलफूल आयात भएको छ भने विभागका अनुसार 2 महिनामा 12 अर्ब 92 करोड रुपैयाँको खाद्यान्न आयात भएको छ। भारत, चीन, ब्राजिल, स्पेन लगायतका देशबाट धान, चामल, मकै, गहुँ, गेडागुडी लगायतका खाद्यान्न नेपाल भित्रिएको हो। यस्तै 2 महिनामा 22 करोड रुपैयाँको कफी र 34 करोड रुपैयाँको दुग्धजन्य पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। सरकारले हरेक वर्ष तरकारी नेपालमै पाइने फलफूल तथा खाद्यान्नमा आत्मनिर्भर हुँदै गएको भन्दै विभिन्न योजना र कार्यक्रम ल्याए पनि वर्षेनी अर्बौं रुपैयाँको हरियो तरकारी, फलफूल र खाद्यान्न आयात हुने गरेको छ। गएको आर्थिक वर्षमा नेपालमा 38 अर्ब रुपैयाँको हरियो तरकारी आयात भएको थियो। यस्तै चामल मात्रै 50 अर्ब रुपैयाँ बराबरको भित्रिएको भन्सार विभागले जानकारी दिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाको आक्रमणबाट कम्तीमा 4 जना प्यालेस्टाइनी नागरिकहरू मारिएका छन्। इजरायलले कब्जामा लिएको वेस्ट ब्याङ्क स्थित जेनिन र जेरुसलेममा इजरायली सेनाले आइतबार रातैभर आक्रमण जारी गरेको हो। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका प्रवक्ता मोहम्मद हलेसीका अनुसार उत्तर पश्चिम गाउँ बिहुका 3 जना नागरिक इजरायली आक्रमणबाट मारिएको पुष्टि भएको छ भने जेनिन सहरको दक्षिण पश्चिम क्षेत्र बर्किनका 1 जना आक्रमणमा मारिएका हुन्। आक्रमणमा अर्का एक प्यालेस्टाइनी समेत मारिएको हलेलीले बताएका छन्, तर यसबारे पुष्टि भने हुन सकेको छैन। अल जजिराका अनुसार पनि दोहोरो भिडन्तको क्रममा केही इजरायली सैनिकहरू पनि घाइते भएका छन्। इजरायली मिडियाले भने इजरायली सेनाले हमास कार्यकर्ताहरूलाई गिरफ्तार गर्ने उद्देश्यले छापा मारेको जनाएका छन्। वेस्ट ब्याङ्कका विभिन्न स्थानमा इजरायली सेनाले केही महिनादेखि दैनिक जसो अपरेसन गर्दै आएको छ। यस्तै गत हप्ता पनि विभिन्न क्षेत्रमा आक्रमण भएको थियो भने गत महिना मात्रै जेनिन शरणार्थी शिविरमा इजरायली सेनाले गरेको अपरेसनमा 4 प्यालेस्टाइनी नै मारिएका थिए। कालिका समाचारमा अब खेल समाचार। आगामी शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनशिपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताहिरले किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। कतारमा भइरहेको प्रशिक्षणपछि अल मुताहिरले विकेश कुथु, राजन गुरुङलाई टिम बाहिर राखेका छन्। नेपाली टोलीको रक्षकमा किरण लिम्बू, दीप कार्की र विशाल श्रेष्ठ रहेका छन् भने दिनेश राजवंशी, सुरज ठकुरी, अनन्त तामाङ, गौतम श्रेष्ठ, सुमन अर्याल, नितिन थापा, विशाल राई, सुनेल वल, आशिष लामा, पुजन उपरकोटी, सुमन लामा, तेज तामाङ, अञ्जन बेष्ट, सुजल श्रेष्ठ, सन्तोष तामाङ, नवयुग श्रेष्ठ, आयुष घलान, मनिष डाँगी, कमल थापा र रोहित चन्द रहेको बताइएको छ। नेपालले पहिलो खेलमा शुक्रबार आयोजक मालदिवसँग प्रतिस्पर्धा गर्ने भएको छ। यस्तै यता एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा पोखरा राइनोज र भैरवा ग्लाडियर्स बीचको आजको खेल वर्षाका कारणले प्रभावित भएको छ, जसकारण यी दुई टोलीले अङ्क बाँडेका छन्। वर्षाका कारण खेल प्रभावित हुँदा पोखरा र भैरवाले 1-1 अङ्क मात्रै बाँडेका हुन्। आज आइतबार त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले 10 ओभर 1 बलमा 7 विकेट गुमाएर 65 रन बनाउँदा खेल वर्षाका कारण रोकिएको थियो। वर्षा नरोकिने अवस्था देखिएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। अङ्क बाँडिएपछि पोखराका लागि असेल गुरालले 23 र विकेट यादवले अभिजित 13 रन बनाएका थिए भने बोलिङतर्फ भैरवाका दुर्गेश गुप्ताले 3 विकेट लिएका थिए। यसअघि आज भएको पहिलो खेलमा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई 2 विकेटले हराएको थियो। सो खेल उद्घाटन खेल समेत रहेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। अध्यादेशबारे तत्काल निर्णय लिएर मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री देउवालाई सत्ता गठबन्धनका दलहरूको आग्रह। मन्त्री नहुँदा मन्त्रालयका काममा प्रभावित परेको कर्मचारीको गुनासो। एमाले केन्द्रीय कमिटी बैठकबाट 3वटै दस्तावेज पारित। अध्यक्ष ओलीका आनाकानीले उपाध्यक्ष रावलको असन्तुष्टि कायमै। इजरायली सेनाको आक्रमणबाट 4 प्यालेस्टाइनी नागरिक मारिए। कैयौं इजरायली सैनिकहरू पनि घाइते। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र साफ च्याम्पियनशिपका लागि नेपाली टोलीको घोषणा। एभरेस्ट प्रिमियर लिग क्रिकेटमा पोखरा र भैरवा बीचको खेल वर्षाका कारण प्रभावित। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।